अथ ग्रीष्म विचार लेखी देखे बुझे सम बसंत महिमा सब कवि को लेखनी दौड्यो ग्रीष्म वर्णनमा। अब राम्रो वन बगैचा को बासंती कांति मंद भो मानो स्वर्गीय गंगा को मधुर स्रोत बंद भो। पुगे सनहि सनहि सूर्य मध्य आकाशमा अब देखाएर पराकाष्ठा उत्थान क्रमको सब। प्रतापी को प्रतापाग्नि शिखा जस्ता कडा दिन दबाई जगतैलाई अब थाले खडा हुन। सकेसम्म करद्वारा पृथ्वी को रस खींचन अविवेकी विजेता झैं सूर्य लागिरहेछन्। दपक्क भई बलेका छन् घामले दिन बेसरी दीपकाभ्यासमा व्यग्र विद्वानका इन्द्रिय यसरी। रश्मिका रूपमा ताता वर्षाएर तिखासिया सूर्यले गर्न टेकी विश्व गोल छिया छिया। विषले मतमताएका काला काला भुजङ्गको फुङ्कार झैं बढेको छ दन्दनाहट धर्मको। सन्तापले गरी ज्यादा आकाशै धप्प भइकन ज्वाला जाल निकालेर बल्ने हो कि दन्दन। त्यो नील भाग माथिल्लो सारा विश्व कटाहको दागै हो कि तयै चर्का ग्रीष्मका उग्र दाहको। संसार भर ठण्डीको नामै छैन कतैतिर जता जाऊ तै खाली गर्मीको कडापिर। घामको नाम पारेर कालले अति उत्कट आफ्ना लय लीलाको देखायो चमचमावट। गर्मीको कडा मुस्लो सल्काएर सबैतिर भसक्कै पार्न आँट्यो कि विधिले सृष्टि सुन्दर। भसक्कै पार्न आँट्यो कि विधिले सृष्टि सुन्दर। जल तात्यो हवा तात्यो तात्यो गगन भूतल। सन्तको सँग झैं एउटा वृक्ष छाया छ शीतल। विश्राम गर्छन् निर्धक्क बटुवा वृक्षका मुनि। आडमा योग्य नेताको दुनियाँ झैं सुखी बनी। जल सुक्दै गयो सारा पृथ्वीबाट घरी घरी। कराल कलिले गर्दा धर्मको महिमा सरी। साना तिना नदी नाला नाम शेष बने सब। बिना गम्भीर्यको व्यक्ति रहन्थ्यो तापमा कब। देखिन्छ उनमा तातो बलौटो अब केवल। बिरसी मूर्खको क्रूर चित्त झैं धर्म संकुल। बालुवा टेकना साथ पैताला कन पोल्दछ। पाद प्रहारको मानो जवाफै स्पष्ट बोल्दछ। टाढा टाढा टिलपिलाएको जल जस्तै मनोहर। टाढा टिलपिलाएको जल जस्तै मनोहर। मसिना बालुवा माथि छल्कन्छन् सूर्यका कर। विशाल मृग तृष्णा त्यो झल्कदा दूर चमचम। देखने व्यक्तिमा पर्छ बडो आश्चर्यको भ्रम। कुनै त्यो मृग तृष्णामा चाँदीको भाव धर्दछ। पानीका भानले कोही दौडदै अघि सर्दछ। नगिचमा पुगी हेर्दा न त्यो चाँदी न त्यो जल। झल्कन्छ आँसुका साथै कठै दुर्भाग्यको छल। कामैको डरले हो कि ठुला नद नदी सब। लुकाई लहरी नृत्य खस्के तल तलै अब। श्वास प्रश्वासका मात्र दिँदै दुखित सूचन। गर्छन् पहाडिया खोला डन्डुरै भित्र हुन् हुन। नष्ट भो घामले गर्दा हावाको शीतलोपन। रहन्थ्यो क्रोधका साथ दयाको आँखु रोकिन। रहन्थ्यो क्रोधका साथ दयाको आँखु रोकिन। बतास चल्दै चल्दैन चलिहाल्यो भने पनि उष्णताले सकेसम्म बलेको हुन्छ दन्दनी। उष्णताले सकेसम्म बलेको हुन्छ दन्दनी। विधिले उग्र गर्मीको त्यो खलाती फुकिकन। पसिना रूपमा मस्ती गलायो लोकको किन। न तुवालो न ता मेघ न हुस्सु छ न ता हिम।
घन्क्यो घनक्क सर्वत्र घामको जय डिम डिम। बन्यो मसान झैं शून्य ताकेका दिनको स्थिति, निस्कँदैन कतै कोही माखो तकसिती मिते। निस्क्यो भने कतै कोही ग्रीष्मका उग्र घाममा, देह भन्दा अघि प्राण पुग्न चाहन्छ ठाममा। मणिमन्त्रादिले रुद्ध नाग झैं हत गौरव, छट्टपट्ट गरी बस्छ गर्मीले जगतै सब। शिरमा सूर्यको ताप मनमा बिरहा नल, बटुवा कुन होवैन बाटामा जीवन कुल। तन गर्छ जलेवाको प्रशंसा मीनको मन, प्राण भन्छ म चाहन्छु मेघको दिव्य जीवन। पृथ्वीभर गर्मीको प्रवाह कन चाँजने, कुला तुल्य ठुला रस्ता ताता भतभती पोलने। ताता सडकमा ताता पसिना कन खलखली, चुहाई चल्दछन् पान्थ कष्ट साथ गली गली। स्या स्या भई दम उर्लन्छ सुकेको छ सबै मुख, पियारो मित्र झैं लाग्छ त्यो बेला मार्गको रुख। देखिन्छ पसिना पूर्ण पान्थको मुख त्यो घरी, रातो चुर्लुम्म पानीमा बुढेको कमलै सरे। बिचरा बीच भाटाको जल शून्य कुहाकन, थाले पुलुक्क हेरेर सुले पूर्ण पारन। प्यासका साथमा श्वास श्वास साथै निराशता, उर्लेर गर्न चाहन्छन् पान्थको दिव्य पान्थता। आली अनन्त सुस्केरा हिँड्दा हिँड्दा जल, जब पायो अनि आयो नवीन बलमङ्गल। जब पायो अनि आयो नवीन बलमङ्गल। त्यो बेला त्यो सुधा तुल्य पिएर जल कलकली, लेटदा चित्तमा फुल्छ स्वर्गीय सुखको कली। आमा समान कि निद्रा तत्कालै झप्प आउँछे, काखमा बटुवालाई राखी दर्द बुझाउँछे। बिउज्यो मृत्यु मूर्छाको अन्त्यमा वासना सरी, धुमधाम उही घाम उही बाटो कठैबरी। दुखीका दुःखको याद दैवका मनमा भई, त्यो चर्को घामको पर्दा तत्कालै उल्टने थिए। भीष्म सन्तापले पूर्ण शकुनि ध्वनि सङ्कुल, कृष्ण कादम्बिनी शून्य जुवा झैं छ नभस्थल। कराउँदै घुमेको छ काका कुल घरी घरी, कान्ता खोजन निस्केको पान्थको प्राण झैं गरी। मेघ मार्ग घुमी सारा नपाई मेघ दर्शन, त्यो मेघ भक्त लाग्यो कि मेघ मल्हार गाउन। त्यो मेघ भक्त लाग्यो कि मेघ मल्हार गाउन। अथवा त्यो गई माथि विधातासँग शोकको, विकराल सबै हाल भन्न लाग्यो कि लोकको। गम्भीर गगनै यदवा ठानी स्वर्गीय सागर, पानी खातिर त्यो मानी लम्कदो छ उभोतिर। यदवा विष्णुपदी होलिन् यही विष्णु पदमा भनी, घुमी आकाश गङ्गाको गर्छ त्यो उम्र गोजनी। त्यो निराधारमा त्यस्तो निकाली करुणेश्वर, नत्र त्यो घाममा घुम्दै किन जाला उभोतिर। जलाशयहरू नेर तुच्छ जीवन खातिर, मरे पनि झुकाएन धीर चातकले शिर। सुन्दा चातकको त्यस्तो तिर्खाले व्याकुल ध्वनि, नौनी समान पगलन्छ छाती पत्थरको पनि। त्यो मानी पक्षीको त्यस्तो त्यो पानी व्रत धन्य छ, जसको इन्द्रमा मात्र भक्ति भाव अनन्य छ। जसको इन्द्रमा मात्र भक्ति भाव अनन्य छ। अरू साना तिना पक्षी वनको भित्र भित्र छन्, रसिला वृक्षका पत्र उनका दिव्य मित्र छन्। बिचराती चरालाई न चाराको उमङ्ग छ, न कुनै वन्य लीलाको भावभङ्गी तरङ्ग छ। ज्वाला जाल फिंजारेको खडेरी रूप दानव, देखि डरी डरी दप्के किन्नरी झैं चरी सब। वैलाए घामले राम्रा भरिरा पुष्प पल्लव, दारिद्रले डढाएका दुखी झैं गत गौरव। माथि माथि सबैतर्फ फर्र फाली भुवाकन,
अग्लो सिमल लाग्यो कि सेतो मेघ बनाउन विद्वेषको विशेषज्ञ धीरको मनमा सरी प्रभाव घामको बाक्ला वनमा पर्छ बाहिरे अध्यारा अत्मरा खोल्सा गुफा डन्डुरही सब तापार्थ पशु पक्षीका विश्राम स्थान छन् अब असह्य तापका मारे हिजो आज सबैजना नैष्कर्म सिद्ध योगी झैँ घुम्न थाले बनाई बन हिम चन्दन कस्तुरी मुक्ताहार मृणालमा व्यग्र देखिन्छ अत्यन्त विलासी वृन्दाहालमा खेतमा खेतीवालाका रमणी जनहालमा पहिरन्छन् पसिना रूप मुक्ताभूषण भालमा निशङ्क पिउँछन् पानी सिंहका साथमा मृग एकदेशीयको हुन्छ दुःखैमा ऐक्य सम्भव पहिले वन गर्मीले उसिनेको समान छ डढेलो उसमा फेरि दुःखको के बयान छ निकाली अग्निको ज्वाला आपसैमा भिडिकन कुरुवंशी सरी थाल्यो वंश श्रेणी विनाशिन वेग साथ बढेको छ डढेलो वनमाथि हिन्दूमा सर्वसंहारी फुट झैँ भीषण कृति हिन्दूमा सर्वसंहारी फुट झैँ भीषण कृति उताबाट उता सल्क्यो उताबाट उतातिर गर्दै चटचटाकार छोपिहाल्यो सबैतिर डढेलाले निल्यो झट्टै झारपात दुवै थरी कर्म सञ्चित आगामी विज्ञान ज्योतिले सरी ठुला फेद विषय आगो छल्केका वृक्ष हुन् जुन उनी प्रारब्ध झैँ थाले सुस्त सुस्तै बिलाउन तातो लपलपाएको रातो जिब्रो झिकिकन कराल काल लाग्यो कि लपक्कै लोक चाटन स्या स्या गरी निकालेका जिब्रा जस्ता बडा तिखा देखिन्छन् टोलका बाट वृक्षमा अग्निका शिखा रुन्छन् कठै कुनै वृक्ष ठाडै चिची गरी गरी रसरूप सफा आँसु चुहाइकन बरबरी घरी झार घरी पात घरी वृक्ष घरी लता भस्म पारी डढेलाले उडायो वनको पता आगाका डाले माथि उडेका बिचरी चरी डढेलामा गिरे फेरि घामका तापले गरी राति पाखा पखेरामा देखिन्छ दबमाधुरी कृष्णका कटिको लामो दिव्य पीताम्बरेसरी प्रत्यक्ष सर्वसंहारी महामारी समानयो आगाले जङ्गली जीव नाम शेष गरिदियो वृष्टि छैन कडा घाम बढ्दो छ प्रतिक्षण डढेलो उसमा फेरि के रहन्थ्यो कठै वन डढेलाले डढाएको वन देखिन्छ यो घरी नभावको प्रतापाग्नि सल्केको भारतै सरे उडायो ग्रीष्मले सारा वसन्त कृत गौरव नीच पापी दुरात्माले सन्तको कीर्ति झै सब एउटा गुलाफको पुष्प यस्तो ताप पनि सही दुरुस्त अघिको जस्तै फुलेको छ जहाँ दुरुस्त अघिको जस्तै फुलेको छ जहाँ उपकारी महात्माको चित्त झैँ स्वच्छ कोमल देखिन्छ भाग्यले एउटा शिरीष तरुमा फुल गम्भीर जलको भित्री तहमा नडुबिकन संसार भर पाइन्न आनन्दी शीतलोपन क्षणिक आनन्दमा लुब्ध जीव झै मोह जालमा जलमा मग्न भई गोतालिन्छन् रसिक हालमा निस्कनु दबिनु रूप विश्वक्रम निदर्शन देखाएर सबै गर्छन् उन्मज्जन निमज्जन देखिन्छन् जलमा पौडी खेल्ने ती थरी थरी दिव्यानन्द गङ्गाका सजीव लहरी सरी अस्ताद्रिका चुलीबाट घर्क्यो घाम अलि जब जलवासी अनि हाँसी निस्कन्छन् तीरमा सब ग्रीष्ममा सूर्यको छैन चन्द्रको झैँ प्रशंसन भला हुन्थ्यो सदा काल कहाँ ज्यादा गरमपन दिन रात दुवैको छ चौथो याम मनोहर चतुर्थाश्रम झै आर्य जातिको शान्ति मन्दिर
दिनमा जीवनाशाको लहरा जो हराउँछ, चन्द्रिका अमृत पाएर रातमा त्यो पलाउँछ। उदयाचलमा चारु निस्कँदा चन्द्रमण्डल, ढकमक्क भई फुल्छ मन कुमुद निर्मल। चन्द्रको चाँदनी स्वच्छ लिनलाई थरी थरी, अटालीमा चढी बस्छन् रातमा च्याखुरा सरी। प्रचण्ड घामले गर्दा शुष्क प्राय चराचर, रसाही चन्द्रले पारे सार्थ नाम सुधाकर। कर्पूर द्रव झैँ चिसो चन्द्रको दिव्य चाँदनी, पर्दा सर्र रसाएर अङ्कुराउँछ जीवनी। बिहानी पखको राति मिल्छ जो शीतलोपन, विश्वको त्यही उझिन्नामा झुन्डिएको छ जीवन। बिहानी पखको राति मिल्छ जो शीतलोपन, विश्वको त्यही उझिन्नामा झुन्डिएको छ जीवन। विश्वको त्यही उझिन्नामा झुन्डिएको छ जीवन। सुतिरहन्छ दुनियाँ सूर्योदय हुँदा पनि, अविद्याले अठ्याएको वृद्ध भारत झैँ बनी। लाग्छ लामो कडा तातो दिन कल्प बराबरी, ठन्डा रात बितिदिन्छ मानु एकै पलासरी। के गर्छ नक्कली पंखा, के गर्छन् हिम सर्वत, के गर्छ नक्कली पंखा, के गर्छ नक्कली पंखा, के गर्छन् हिम सर्वत। चूर्ण हुन्न बिना मेघ, चूर्ण हुन्न बिना मेघ, गर्मीको पूर्ण बरगत। चूर्ण हुन्न बिना मेघ, गर्मीको पूर्ण बरगत। वर्षक पढी सारा ग्रीष्मको यो विचार, मन विचलिनु होला केही भएदेखि सार। भनी सविनय लत्री नित्य जोडेर हात, विनती सुकविलाई गर्छ यो लेखनाथ। विनती सुकविलाई गर्छ यो लेखनाथ। इति ग्रीष्म विचार समाप्त।